नमस्कार दर्शकबिन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। हामी सभ्यता कार्यक्रममा सभ्यतासँग जोडिएका विविध पक्षहरूका बारेमा चर्चा, परिचर्चा अनि सभ्यता संरक्षणका लागि समर्पित हुने गर्छौँ र सभ्यतासँग सम्बन्धित विविध पाटाहरूलाई हामीले कार्यक्रममा ल्याउने प्रयत्न गर्ने गर्दछौँ। र आजको कार्यक्रममा लामो समयसम्म नेपाली गीत सङ्गीतका क्षेत्रमा अनि न्यायका क्षेत्रमा र विशेष गरेर कविता र काव्यका क्षेत्रमा आफूलाई एउटा महान हस्तीका रूपमा अथवा एउटा धरोहरका रूपमा स्थापित गराउन सफल वरिष्ठ सर्जक दिनेश अधिकारी हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार, धन्यवाद र आदरणीय दर्शकहरूमा मेरो नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। विशेष गरेर यहाँ साहित्यको लामो यात्रामा, भगीरथ यात्रामा उत्रनुभयो र त्यसले नेपाली साहित्यलाई एउटा ठुलो योगदान पनि दियो र सँगसँगै न्यायको क्षेत्रलाई पनि लिएर यहाँ त प्रशासनिक अथवा सरकारी क्षेत्रमा पनि आबद्ध हुनुभयो। यो दुईवटा विधालाई सँगसँगै अगाडि लिएर हिँड्दाखेरिका यहाँका चुनौतीलाई हामीले कसरी लिन सक्छौँ? के कस्ता बाधा व्यवधानहरू आए? 32 सालदेखि औपचारिक रूपमा म साहित्यमा लागेको रहेछु। हजुर। प्रकाशन भन्नु थालेको अर्थमा कुरा गरेको मैले। हजुर। र 41 सालदेखि म नेपाल सरकारको न्याय सेवाको एउटा कर्मचारीका रूपमा कार्यरत रहेँ। र यहाँनेरि कुरा के हो भने धेरैले जागिरले साहित्यलाई बाधा पुर्याउँछ हजुर भन्ने कुरा गर्नुहुन्छ, तर म त्यसो भन्दिनँ। जागिर मेरो लागि साहित्य सिर्जनामा ऊर्जाको रूपमा रह्यो। भोगाइलाई त्यसले उतार्नका लागि ऊर्जाको रूपमा किन रह्यो भने जागिरका कारण म देशका विभिन्न भूगोलहरूमा पुगेँ, त्यहाँको संस्कृति, जनजीवन बुझेँ। त्यो बुझ्ने मौका मलाई जागिरले दियो। हजुर। अनि त्यो चिजहरूलाई मैले आफ्ना लेखनका सन्दर्भमा कता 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 प्रयोग गर्दै गएँ त्यो अनुभूतिहरूलाई। त्यसैले मलाई जागिर सिर्जनाका लागि बाधक रहे जस्तो लागेन, पहिलो कुरा। दोस्रो कुरा, मान्छेको एउटा पेसा हुन्छ, एउटा सोख हुन्छ। हजुर। सामान्य हिसाबले कुरा गर्दा जागिर मेरो पेसा भयो। हजुर। साहित्य अथवा भनौँ लेखन मेरो सोख रह्यो। त्यसैले सोख र पेसा बीच विभेद छ भनेर किन मान्नु हुँदैन भने यी दुईटै कुरा फरक फरक हुन्। स्वीकार गर्नुपर्छ। स्वीकार गर्नुपर्छ। र साहित्य, यहाँ त साहित्य एउटा लचकता पनि हुन्छ। यसमा विशेष गरेर सोझो अर्थ नभएर अभिधा, लक्षणा अनि व्यङ्ग्यार्थ पनि हुन्छ। तर यहाँ त न्यायका क्षेत्रमा त फेरि सोझो जे छ सिद्धान्तमा आधारित हुनुपर्ने हुन्छ र त्यो जुन परिस्थितिमा कसरी हुनुपर्ने त्यसमा आफूलाई चाहिँ परिवर्तन गराउनका लागि कति सहज हुने रहेछ भन्न खोजेको मैले चाहिँ। हेर्नुहोस्, तपाईँ अथवा मेरै कुरा गरौँ, तपाईँलाई किन भनौँ, म छोरो पनि हुँ, म पति पनि हुँ, म बाबु पनि हुँ, म अधिवक्ता पनि हुँ। त्यो आफ्नै ठाउँमा छ हैन। घरभित्रकै कुरा गर्यो भने हजुर म तीनटा विविध रूपमा जसरी प्रस्तुत हुन्छु र त्यहाँनिर फरक पर्दैन। म छोरा हुँदा छोरा नै भएको हुन्छु, बाबु हुँदा बाबु नै भएको हुन्छु, पति हुँदा पति नै भएको हुन्छु। पेसा र व्यवसायमा पनि त्यही कुरा लागु हुन्छ। भनेपछि यहाँले साहित्यमा कुन रूपमा प्रस्तुत हुने र पेसामा कुन रूपमा प्रस्तुत हुने अथवा लेखनमा कसरी हुने त्यसलाई एउटा न्यायपूर्ण तरिकाले नै पक्कै पनि निर्वाह गर्नुभएको छ। 500-600वटा भने भन्दा बढी गीतहरूमा यहाँले गीत सिर्जना गर्नुभएको छ अथवा लेखन गर्नुभएको छ। त्यस्तै यहाँले विशेष गरेर कविताका क्षेत्रमा त्यत्तिकै सिद्धहस्तता प्राप्त गर्नुभएको छ र यो सबैको अनुभव बटुल्दाखेरि साहित्य के रहेछ? हेर्नुहोस्, ठ्याक्कै परिभाषामा बान्ने पक्षमा हजुर म हिजो पनि थिइनँ, आज पनि छैन। हजुर। म यति मात्रै भन्न सक्छु, यो अभिव्यक्तिको एउटा माध्यम हो
मान्छेले आफूलाई अभिव्यक्त गर्न पाएन भने हजुर सबैभन्दा ठुलो पीडा है अभिव्यक्ति गर्न नपाउँदाको हुन्छ भन्ने मेरो बुझाइ छ। बाकलाई बन्देज गरियो भने अब परिभाषा किन गर्न चाहन्न भने तपाईले अथवा मैले भानुभक्त आचार्यकै कविता चाहिँ कविता हो भनेर बसेको भए हजुर न ईश्वर बल्लभ सुन्नुहुन्थ्यो, न बैरागी काइला सुन्नुहुन्थ्यो, न श्रवण मुकारुङ सुन्नुहुन्थ्यो, अथवा रमेश क्षितिजलाई सुन्नुहुन्थ्यो, अथवा विप्लव ढकाललाई सुन्नुहुन्थ्यो। हो, ती त ओझेलमा पर्थे। त्यो के हुन्थ्यो भन्दा सधैँभरि त्यही एउटा परिधिमा मात्रै घुम्नु पर्थ्यो। त्यो घुम्यो भने के हुन्छ, अथवा एकै ठाउँमा स्थिर रह्यो भने के हुन्छ भन्दा पानी हजुर खोलामा पनि बग्छ, इनारमा पनि छ, पोखरी पनि छ, पानी हो है। तर नदीको पानीसँग प्रवाह छ, गति छ, त्यसकारण त्यो गनाउँदैन। तपाईँ पोखरीको पानीमा हेर्नुहोस्, अब त्यहाँ कीटाणुहरू जन्मिन्छन्, त्यहाँ त्यो गनाउन थाल्छ, पानी नै हो। त्यसैले के भने साहित्य नदी हो त्यस अर्थमा, र त्यो नदी हुनुको अर्थमा बग्दै जाँदा आज यहाँ भेटेको ढुङ्गा भोलि उहाँ पुगे हुनसक्छ, आज बिचमा भएको ढुङ्गा भोलि छेउ लागे हुनसक्छ। त्यसैले त्यसलाई परिभाषामा बाँध्न थाल्यो भने नदीले बग्ने ठाउँ पाउँदैन। साहित्य ठ्याक्कै त्यस्तै हो। त्यसैले यसलाई परिभाषामा बाँध्ने भए हामी पोखरी हुन्छौँ। सीमित घेरामा बाँध्नु चाहिँ पोखरी हुने पक्षमा म छैन। नदी बेगेन शुद्धति है, नदी जब वेग पायो भने शुद्ध हुन्छ, पवित्र हुन्छ, स्वच्छ हुन्छ, त्यो स्वस्थकर हुन्छ। त्यही भएर हामीले चाहिँ कसैले परिभाषित गरेका कुरालाई हामीले रटान दिनु पनि उपयुक्त हुँदैन, र केही कुरालाई अथवा यो साहित्यलाई चाहिँ कुनै पनि एउटा शब्दद्वारा अथवा परिभाषा वाक्यद्वारा परिभाषित गर्नु त्यो न्यायोचित हुन सक्दैन। कमसेकम मलाई लाग्दैन। होइन, त्यो मलाई पनि के विश्वस्त लाग्यो भन्दा साहित्य भनेको एउटा असीमित छ, विविध प्रकारका आयामबाट यसलाई खेलाउनुपर्छ। एउटा शब्दद्वारा एउटा कसैलाई अनुभूति लाग्न सक्छ, यसरी हो भनेर भन्देला, तर उसका लागि चाहिँ त्यो कुरा चाहिँ अर्को वर्गलाई नपच्न पनि सक्छ। होइन, अभिव्यक्तिको माध्यम त भने मैले, अभिव्यक्तिका कति माध्यम छन्, विविध छन्। आया भने पनि भयो, हो, केही नभनेर मुख बिगारे पनि भयो, हजुर, नबोलिकन अनुहार घरे पनि भयो, हो होइन। त्यसैले के भने त्यसका माध्यम नै यति धेरै छन्, त्यो मैले मेरो ढङ्गले प्रयोग गर्छु। अभिव्यक्ति पनि हो, अरूले भनेकै ढङ्गमा प्रयोग हुनुपर्छ, आउनुपर्छ अगाडि भन्ने छैन। त्यसकारण यसलाई परिभाषाका हिसाबले नसोचौँ। भनिन्छ दिनेश अधिकारी एउटा साहित्यका क्षेत्रमा अथवा गीतकै क्षेत्रमा अथवा कविताका क्षेत्रमा जे भए पनि त्यो शब्द चयन गर्दा अथवा कविता सृजना गर्दा अथवा गीत रचना गर्दाखेरि एकदमै त्यो सबै कुरालाई चाहिँ विचार पुर्याउनुहुन्छ भनिन्छ। तर यहाँ सिद्धान्तमा चाहिँ फेरि त्यति उसमा हुनुहुन्न, आफ्नो एउटा परिधिमा चाहिँ बाँध्न चाहनुहुन्न। तर यहाँले गरेका सृजनाहरू चाहिँ हरेक किसिमका, त्यहाँ छन्द होस्, अलङ्कार होस्, रस होस्, हरेक कुरामा चाहिँ यहाँ एउटा पाबन्दीमा बाँधिएको जस्तो देखिन्छ बाहिरबाट। यस्तो हो, त्यो यहाँको गुरुता अथवा होइन, त्यो यस्तो हो, म जस्तो हुनुपर्छ। हजुर, हो, म जस्तै हुनुपर्छ, तपाईँ जस्तै हुनुपर्छ। त्यो कसरी हुन्छ भन्दा सामान्य कुरा गरौँ, दाल भात तरकारी तपाईँको घरमा पनि पाक्छ, मेरो घरमा पनि पाक्छ, स्वाभाविक। तपाईँले पकाउने गर्नु भएको छ कि छैन मलाई थाहा छैन। हजुर, तर एउटा कुरा पक्का छ, आमाले पकाउनु भएको छ भने हजुर त्यसको स्वाद फरक छ। श्रीमतीले पकाउनु भएको छ अथवा बहिनीले पकाउनु भएको छ भने उहाँको स्वाद फरक छ। दाजु अथवा भाइले पकाएको छ भने स्वाद फरक छ। पकाएको के हो? त्यही चामल हो, त्यही दाल हो, त्यही चिज जो अगाडि गरिन्थ्यो। नुन त्यही हो, भुटुन त्यही हो, तर फरक छ। हो, त्यो फरक हुनेपन ममा छ चाहिँ हरेक स्रष्टाले खोज्छ, मैले पनि खोज्छु। त्यो खोज्दा खोज्दै त्यो मेरो शैली बन्छ।
हो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि कसैको शैली बन्यो भने, मेरो बनिसकेको छ म दाबी गर्दिनँ हैन, कसैको शैली बन्यो भने ठ्याक्कै उसको सिर्जनाहरू देखेपछि यसमा त फलानुको गन्ध आउँछ भन्छ। भनेपछि त्यो फरकपनको खोजी, त्यो आफ्नोपनको खोजी हरेक स्रष्टाले खोज्छ, म पनि खोजिराखेको छु। त्यो अनवरत रूपमा यहाँको यात्रा अगाडि बढिरहेको छ र यहाँ यत्रो साधनामा चाहिँ तल्लीन हुनुभयो, लागि पर्नुभयो र विशेष गरेर एउटा सफल कवि अनि गीतकारका रूपमा पनि रहनुभयो। विशेष गरेर यहाँका रचनाहरूमा बढी मानवीय पक्ष चाहिँ वकालत भएको पाइन्छ। तपाईँले ठिक भन्नु हो। लेख्ने त लेख्ने होइन, हजुर। मैले भन्ने गरेको पनि छु, म के लेख्छु त भन्दा मलाई आनन्द के लाग्छ भने मान्छेलाई खोतल्न, निफन्न, चिमोट्न, हजुर, काउकुती लाउन हो, मलाई त्यसैमा आनन्द लाग्छ। आनन्द लाग्ने एउटा क्षेत्र हो नि यो। मेरो लेखन भनेको मेरो पेसा होइन नि अहिलेसम्मलाई, हो। त्यसो हुँदाखेरि सोख हो। अनि त्यो सोख चाहिँ मलाई मान्छेलाई निफन्न, उदिन्न, खोतल्न नै आनन्द लाग्छ। म त्यसैमा लागेको छु। अब आनन्द लाग्छ भनेर मानवीय मूल्य र मान्यताहरूको संरक्षण वा जगेर्ना गर्नेतिर मेरो अभिष्ट चाहिँ त्योतिर जानुपर्छ भन्ने अभिष्टका साथ त्यसरी खोतल्छु, हो। खोतलेर क्रूर हुन होइन, हिंसा, हत्या वा अमानवीय व्यवहारको पाटोमा जान मैले खोज्ने चाहनुहुन्न। त्यो खोतल्नुको पछाडि मानवीय संवेदनालाई छुन होइन, देखाउन मलाई मन लाग्छ। अनि राजनीतिक विषयवस्तु चाहिँ कहिलेकाहीँ त्यसमा प्रस्तुत गरौँ जस्तो चाहिँ लाग्दैन? राजनीति त हेर्नुहोस्, म यो समाजको मान्छे हुँ, हो। मैले नदेखे पनि हावाको प्रभाव छ, स्वाभाविक रूपमा प्रकाशको प्रभाव छ, देख्छु तर प्रकाशको प्रभाव छ। यो समाजमा बसेका छु। राजनीति नीतिहरूमा सबैभन्दा ठुलो राजनीति भन्छन्, हो। अनि त्यसले त्योबाट निश्चित भएको अर्थव्यवस्था छ, सामाजिक अवस्था छ, शैक्षिक अवस्था छ, हो। त्यो सबै मेरो वरिपरि छ। अनि म त्यही भित्र बाँचेको छु भने राजनीतिबाट म पृथक छु भन्ने कुरा बिल्कुलै रहँदैन। खाली कुरा के हो भने म राजनीतिका लागि लेख्छु कि लेख्दिनँ। राजनीति मेरो चाहिँ ऊर्जाको स्रोत हुने गरी म राजनीतिलाई ग्रहण गर्छु। जसरी सांस्कृतिक पक्ष ग्रहण गर्छु, आर्थिक पक्ष ग्रहण गर्छु वा अरू पक्ष सामाजिक पक्ष ग्रहण गर्छु, त्यसै गरी राजनीतिक पक्षलाई पनि ग्रहण गर्छु। तर राजनीतिका लागि यहाँले कलम चलाउनुहुन्न। सभ्यताका पक्ष अनि सामाजिक पक्ष त्यत्तिकै आउने गर्छन् यहाँका सिर्जनामा, होइन? अब सभ्यताका पक्ष आउँदाखेरि यहाँले पूर्वीय सभ्यतालाई कतिको स्थान दिए जस्तो लाग्छ आफ्ना सिर्जनामा? ठ्याक्कै त्यस्तो दिन्छु भनेर लेखेको छुइनँ, हजुर। तर अहिले छुँदैन हाम्रो पूर्वीय सनातन, होइन। तर मैले मृत्युको कुरा गरेँ भने, दाह संस्कारको कुरा गरेँ भने मैले पूर्वीय दर्शन सभ्यताकै कुराहरू गरिराखेको हुन्छ नि, होइन? म पूर्वीय सभ्यता लेख्छु वा पूर्वीय दर्शन भनेर लेखिराखेको हुन्न। त्यो स्वतस्फूर्त जसरी चिसो हावा चल्दा मेरो शरीरलाई मैले देखेको छुइनँ हावा, तर मलाई छुन्छ, त्यसै गरी मान्छे आफू हुर्केको सभ्यताभन्दा बाहिर रहेर केही गर्छ भन्ने कुरो भावनाले गर्छ, सोचले गर्छ। तर त्यो स्वाभाविक रूपमा आउने कुरा, स्वतस्फूर्त रूपमा उत्पन्न हुन सक्दैन कुरा हो। त्यसैले त्यसलाई मैले पूर्वीय दर्शन वा पूर्वीय
लेख्छु नै भन्दा सिद्धान्त अगाडि राख्ने कुरा भएन। स्वाभाविक रूपमा यो माटोमै आफै रहेका कारणले, यो सभ्यतामै आफू रहेका कारणले स्वाभाविक रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँका सृजनामा तिनीहरूले स्थान हामीले लेख्दा खोलै लेख्छौँ, नदी नै लेख्छौँ, कुवाई लेख्छौँ, हो, समुद्र कमै लेख्छौँ, हो, किन त भन्दा हाम्रो सभ्यतासँग त्यो नजिक छ, बढी नजिक आएको छ। सभ्यता केले निर्धारण गरिरहेछ? भूगोल छ त्यसको पृष्ठभूमिमा, फेरि हैन, भूगोलले पनि गाइड गरिरहेछ एकदमै, हैन। तपाईँ नाचै हेर्नुभयो भने हिमाली भेगमा नाचिने नाच, नेपालकै कुरा गर्छु, बिस्तारै धीमा गतिमा नाचिन्छ, याद गर्नुभएको छ, हो, धीमा गतिमा नाचिन्छ, मध्यतिर अलि छिटो हुन्छ, तराईतिर एकदमै छिटो हुन्छ। किन? त्यसको पछाडि भौगोलिक कारण छ। अक्सिजन कहाँ पर्याप्त छ, कहाँ छैन, कहाँ ठिक्क छ, कहाँ मजाले छ भनेपछि त्यस लगायत कुराहरू भने मतलब सभ्यतालाई पनि भूगोलले प्रभाव पारेको हुन्छ, त्यसले गाइड गरिराखेको हुन्छ। त्यसैले सभ्यतासँग भूगोलसँग, आफू हुर्केको सभ्यता र भूगोलसँग पृथक रहने कुरा आउँदैन, कहिले पनि रहिएन र रहने कुरा पनि हुँदैन। एउटा सफल सर्जक हो भने त्यो कुरामा सर्जक हुन त्यो जरुरी छैन, त्यो जो कोहीका लागि पनि त्यही हो, तर अलिकति हैन, हामी लेख्छौँ, हजुर, हैन, त्यही कारणले मात्रै कुरा हो, तर अनुभूति त नलेख्नेलाई पनि त हुन्छ नि। अब यहाँले विशेष गरेर पहिलाको समयमा अलि सिडीहरूमा, चक्काहरूमा यहाँका गीतहरू पनि धेरै गए, होइन, धेरै हामीले पनि सुनियो र धेरै श्रोताहरूले पनि सुन्नुभयो। त्यति बेलाको अवस्थाको, त्यति बेलाको समयमा यहाँलाई माग गर्ने गीत र अहिलेको गीतहरूको मागमा चाहिँ केही फरक पाउनुहुन्छ होला? बजारले पनि यहाँका केही गीतहरू पक्कै पनि यो फिल्मका लागि लेखिदिनुहोस् अथवा यो चलचित्रका लागि यस्तो कथावस्तु छ लेखिदिनुहोस् भनेर आग्रह गर्न पक्कै आउनुहुन्छ होला? यस्तो हो, समय सँगसँगै धेरै कुराहरू फेरिएका छन्। हजुर, हिजो जुन समयमा मेरा गीतहरू रेकर्ड हुन सुरु भए, हजुर, त्यतिखेर एउटै मात्रै रेडियो नेपाल थियो, त्यसले गीत रेकर्ड पनि गर्थ्यो। गीत रेकर्ड गर्नुभन्दा अगाडि गीत शब्दहरू हजुरको मूल्याङ्कन गर्थ्यो, त्यो भाषिक दृष्टिकोणले शुद्ध छ कि छैन, त्यो समाजका लागि पाच्य छ कि छैन भन्ने लगायत त्यो त्यतिखेर त्यति मात्रै होइन, त्यो व्यवस्थालाई, पञ्चायत व्यवस्था थियो, त्यसले व्यवस्थालाई असर गर्छ कि गर्दैन भन्ने समेतका दृष्टिकोणले हेरेर त्यो गीतहरू रेकर्ड हुन्थ्यो। अब रेकर्ड हुनलाई राम्रो गायकले वर्ष दिनमा अथवा गायिकाले वर्ष दिनमा 3-4वटा गीत गर्न पाउनु भनेको ठुलो अवसर हो, अवसर थियो, हैन। आज त्यसैले र गायक गायिकाहरूले पनि स्वर परीक्षा पास गर्नु पर्थ्यो, हैन। अब त्यसका केही राम्रा पक्षहरू होलान्, त्यो नियन्त्रित थियो भने मतलब एक हिसाबले नियन्त्रित थियो। त्यसका केही राम्रा पक्षहरू छन्, गुणस्तरमा सचेत थियो, हो। अब नराम्रा पक्ष छन्, ती त थुप्रै भए, किनभने नियन्त्रण आफैमा नराम्रो कुरा हो। अब आज एउटा गायकले अथवा गायिकाले, मैले भने नि, वर्ष दिनमा 4वटा गीत गाउन पाउनु ठुलो अवसर हुन्थ्यो, गर्वको कुरा हुन्थ्यो। आज चलेका राम्रा गायक गायिकाले दिनमा 4वटा गीत गाउनु सामान्य भइसक्यो, हो। हिजो म प्रथम श्रेणीको गीतकार हो, सुरुदेखि नै रेडियो नेपाल एकदमै हो, हैन, त्यहाँ चाहिँ प्रथम श्रेणीको गीतकार। त्यसले पाउने पैसाको हिसाब गर्दा मैले त्यतिखेर 60 रुपियाँ एउटा गीतमा पाउँथेँ। अहिले 60 रुपियाँ पारिश्रमिक भन्यो भने हाँस उठ्छ। हिजो क्यासेटको बजार थिएन, सिडीको बजार थिएन,
अब त त्यो सिडी क्यासेट पनि पुरानो भइसक्यो, पलायन भइसक्यो भनेपछि समय धेरै बगेर गयो। त्यसैले मान्छेका रुचि चाहना फेरिए, किनभने परिवेशले प्रभावित गर्छ हरेकलाई। हो, अब त्यो परिवेश यस्तो भयो कि अब संसार चाहिँ हाम्रा लागि हिजोको भन्दा साँगुरो हुँदै गयो, बटनमा आइसक्यो। त्यसले गर्दाखेरि धेरै परिवर्तन भएको छ। अब सङ्गीत उद्योग हुन लाग्यो, उद्योगको रूपमा विकसित छ, सङ्गीत व्यवसायका रूपमा विकसित छ। हो, धेरै जसो आर्थिक पाटोबाटै हेरिन्छ। अब त्यसैले मनोरञ्जन मात्रै नभएर त्यसैले हिजो समर्पणको भावना बढी थियो, अहिले व्यावसायिक दृष्टिकोण बढी छ। परिवर्तनको कुराहरू त्यहाँबाट आउने गर्थे, समाजको यथार्थ चित्रणका कुराहरू आउने गर्थे हैन। अनि अब त्यसैले व्यवसाय भएपछि के हुन्छ भने के चल्छ भन्ने कुरामा ध्यान जान्छ। तपाईँ समर्पण वा साधनाका हिसाबले गर्ने काम एउटा हुन्छ, व्यावसायिक हिसाबले गर्ने काममा चल्छ कि चल्दैन, बजारले लिन्छ कि लिँदैन, ग्रहण गर्छ कि गर्दैन, हो सहस्र यसबाट आयस्ता हुन्छ कि हुँदैन भन्ने दृष्टिकोणले जब कति भ्युज जान्छ हैन, त्यो परिवर्तन हो। त्यसैले के भने अब त्योसँग यसलाई तुलना गर्न, ठ्याक्कै तुलना गर्दा यो कमजोर छ यो खतम छ भन्ने होइन। पहिलेका केही सकारात्मक पक्षहरू छन्, अहिलेका पनि केही सकारात्मक पाटाहरू छन्। त्यसैले परिवर्तन चाहिँ प्रशस्त भएको छ। यो पहिलाभन्दा अब यही प्रसङ्गसँग जोडौँ, पछिल्लो पुस्ता तपाईँले एउटा कुरा मैले एउटा कुराको जवाफ दिन बाँकी रह्यो, चलचित्रको कुरा गर्नुभएको थियो। हजुर, मैले चलचित्र 60 भन्दा बढी चलचित्रका लागि 125 भन्दा बढी गीतहरू लेखेँ र करिब 20 वर्षभन्दा बढी भयो चलचित्रमा गीत लेख्ने मोहबाट मुक्त भएको छु, हैन। हजुर, अनि अहिले चलचित्रका लागि गीत लेखिराखेको अवस्था छैन, हैन। अब त्यसका छैन यति मात्रै भनौँ, त्यसका पछाडिका कारणहरू अहिले नलागौँ। म अहिले चलचित्रमा गीत लेख्दिनँ, त्यति हो। तटस्थ हुनुहुन्छ त्यसबाट चाहिँ, तर अन्य क्षेत्रबाट आफूले चाहिँ त्यो मैले नलेखेको क्षेत्र होइन लेख्नु भएको त्यो विधामा यहाँ धेरै सिद्ध अवस्था धेरैले हेरेका चलचित्रहरूमा यहाँको त्यो सङ्गीतकार अथवा गीतकार भनेर दिनेश अधिकारीको नाम नआउने कमै फिल्म चलचित्रहरू हुने गर्दथे र थिए पनि। र पछिल्लो समय यहाँ विशेष गरेर यो नेपाली संस्कृति अथवा सभ्यता अथवा गीत यी पाटोमा चाहिँ अलिकति हाम्रो पहिचानभन्दा पनि बाहिरी पहिचानले बढी हालिमुहाली पाइराख्दाखेरि यसलाई चाहिँ यहाँले नजिकबाट एउटा वरिष्ठ गीतकार भएका कारणले गर्दा यसलाई निहाल्दा कस्तो लाग्छ भित्री रूपमा चाहिँ? हेर्नुहोस्, मैले अघि तपाईँलाई भने सङ्गीत व्यावसायिक हुँदै गयो। हजुर, हो। अब त्यो व्यवसायलाई राम्रो व्यवसायलाई प्रश्रय दिने कि ठिकठिकैको व्यवसायलाई प्रश्रय दिने कि हो, प्रश्रय दिने तपाईँ हामी हौँ। खास गरी म अझ सञ्चार क्षेत्रलाई सबभन्दा बढी जिम्मेवार देख्छु। उत्पादन सबै हुन्छ, बजारमा सबै थोक पाइन्छ, तर तपाईँले प्रयोग गर्ने गीत सङ्गीत समाजका लागि हानिकारक नभएको अथवा भनौँ सामाजिक जिम्मेवारी बोधका साथ लेखिएका सामग्रीलाई हामी कति प्रश्रय दिइराखेका छौँ, कति स्थान दिइरहेका छौँ। म तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँले मेरो हैन पहाड झुक्नुपर्छ, आँधी रोक्नुपर्छ, हामी युवा जुटेपछि काँडै फुल्नुपर्छ भन्ने गीत सुन्नुभएको होला। एकदमै। तर तपाईँले बिरलै सुन्नुभएको एउटा गीत छ, यो मन्दिर यो मस्जिद यो चैत्य यो गुम्बा मलाई छ प्यारो सधैँ आफूभन्दा। म तपाईँसँग भनिराखेका छु, तपाईँले कति सुन्नुभयो, तपाईँले कति प्रश्रय दिनुभयो त्यसलाई? किनभने तपाईँले सुन्नु भनेको तपाईँ कसैले प्रश्रय दिएपछि तपाईँले सुन्ने हो कि कोही व्यक्तिसँग आउनु भनेको। त्यसैले हामी कहाँ छौँ भन्दा हामी व्यवसायको पछाडि आँखा चिम्लेर दौडिराखेका छौँ। अनि बजारले त्यही खोजिराखेका छ भनेपछि उत्पादन त्यही चिजहरू बढी भइराखेका छ, हैन। अब सांस्कृतिक पक्षमा हाम्रो रुचि, हाम्रो चासो, हाम्रो
सञ्चार जगतले लिने जिम्मेवारी बोधको ठुलो भूमिका छ। जुन दिन हामी पूर्ण जिम्मेवार हुन्छौँ हो, त्यसपछि मलाई लाग्छ सांस्कृतिक पाटोमा प्रशस्त लेखिएका छन्, प्रचार प्रसारमा नआएका मात्रै हुन् है, त्यति भनौँ। यहाँ त गीतका क्षेत्रमा एउटा मदन पुरस्कार नै प्राप्त गर्नुभयो। मैले कविताका लागि, कविताको क्षेत्रमा कविता सृजना, कविता सङ्ग्रहकै लागि यहाँले अतिरिक्त अभिलेख कविता सङ्ग्रहका लागि यहाँले मदन पुरस्कार प्राप्त गर्नुभयो है। यो अतिरिक्त अभिलेखले एउटा व्यक्त गर्न खोजेको अथवा कतिपय पाठकहरूले त्यहाँनिर दृष्टि नपुगेको अवस्थामा यो विषयवस्तुले गर्दाखेरि यो चाहिँ ओजिलो अथवा अरूभन्दा अलिकति फरक पनि भयो, तसर्थ यहाँ पुरस्कृत हुन सक्नुभयो। के छ त्यसको विषयवस्तु चाहिँ अलिकति? मूल्याङ्कन गर्ने पाटो, मूल्याङ्कनकर्ताहरूको पाटो हो, तर पनि केही न केही विषयवस्तु छ। पुरस्कार महत्त्वपूर्ण हो साहित्यिक जीवनका लागि। मदन पुरस्कार तर के भने पुरस्कार सर्वस्व होइन। हजुर, मैले अतिरिक्त अभिलेख कविता सङ्ग्रहको नाम किन लेखेँ मात्रै भन्छु, अभिलेखहरू हुन्छन् हाम्रो जीवनका होइन। तपाईँ अफिसमा आउँदाखेरि कति बजे आउनुभयो, हाजिर गरेको अभिलेख हो। यी सबै अभिलेखहरू छन्। म एडेड अभिलेख, अतिरिक्त चाहिँ के भने एक्स्ट्राको अर्थमा होइन, होइन, एडेड थप अभिलेखहरू चाहिँ के हुन् त भन्दा मानवीय संवेदनाका कुरा, मानवीय मनोदशा, समाज हो, मैले भोगेको जीवन, मैले भोगेको परिवेशलाई लिएर। अघि मैले भने म मान्छे खोतल्न निफन्न मन पराउने मान्छे, त्यही खोतलेको निफनेको हो। जति अभिलेख छन् त्यसमा यो अभिलेख पनि प्लस गर्न खोजेको। त्यसले गर्दाखेरि यहाँ पक्कै पनि पुरस्कृत हुनुभयो। आफ्ना सन्तानहरू सबैलाई प्यारा लाग्छन्, धेरै सृजनाहरू यहाँले सृजनुभयो। ती सृजनाहरूमध्ये यहाँलाई अन्तर्हृदयबाट छोएको कुनै यस्तो सृजना अथवा रचना? यहाँका हरेक गीतहरू आफैमा शक्तिशाली छन्, ओजपूर्ण छन्, कसलाई कुन मनपर्ने भन्ने कुरा पनि आफ्नो ठाउँमा छ, उसको रोजाइको कुरा पनि रहन्छ, तर पनि गाह्रो छ। जस्तो म तपाईँलाई एकछिनलाई तपाईँले एउटा सृजना भन्नु हो भनेदेखि त सम्भवै छैन। यद्यपि हरेक ठुलो लेखक कविहरू होइन, हाम्रो सन्दर्भमा देवकोटाका कुरा अलग भए होइन, होइन भने तपाईँले ठुलो कविलाई सम्झिनुभयो भने तपाईँ कतिवटा कविता सम्झिनुहुन्छ? म्याक्सिमम 5 वटा सम्झिन्छ, 15, 20, 25 होइन, बलै गरेर सम्झिनुहुन्छ। तपाईँ साहित्यमा रुचि भएको कारणले। होइन भने स्रष्टाकाहरूले केही निश्चित ठाउँमा परिचय बनाएको हुन्छन्, त्यो पर्यायवाची हुन्छ होइन। अनि जस्तो एकछिनलाई मैले उदाहरणका लागि भनेको, ईश्वर वल्लभको कुरा आयो भने मेरी आमाले आत्महत्या गरेको देश सबभन्दा पहिले सम्झिन्छ हो। बैरागी दाईको कुरा गर्ने हो भने होइन, मातेको मान्छेको भाषण सम्झिन्छ होइन। त्यस्तै हरेकको हुन्छ। त्यो मात्रै भने होइन मैले, ती लगायत 5, 7, 10 वटा सम्झिनुहुन्छ। तर लेखा कति थियो त? अनगिन्ती थिए, थुप्रै थिए। परिचय सीमितमा बन्छ। तर फेरि परिचय बनाउने अथवा स्थापित गराउने पनि सीमितले गराउँछ। यहाँले 600 वटा सिर्जनु भयो, तर यहाँलाई स्थापित गराउने अब रह्यो। म तपाईँलाई त्यो परिचयको पाटो त्यसरी बन्छ होइन। मेरो कविताको कुरा आयो भने कुनैले यो भन्ला, कुनैले यो भन्ला, उसको मलाई लाग्छ 10 वटा भन्दा बढी कसैले भन्दैन। त्यो सामर्थ्य छैन उसमा होइन, उसमा सामर्थ्य छैन होइन। उसले त्यसलाई मात्रै ग्रहण गर्यो होइन। त्यसैले अब गीत कुन मनपर्छ भन्नु हो भने मैले तपाईँसँग सोध्छु, सामाजिक सन्देश दिने गीतको पाटोमा कुरा गर्नुभएको हो कि प्रणय पिरतीको पाटोमा कुरा गर्नुभएको हो कि देशभक्तिको भावनाको कुरा गर्नुभएको हो कि विरह वेदनाको कुरा गर्नुभएको हो कि आज सबै प्राकृतिक सौन्दर्यको पाटोमा कुरा गर्नुभएको हो कि? सबै पाटालाई हामीले केलाउँछौँ सामान्यतया हामी, किनकि यहाँले भनेका सबै पाटाहरूसँग हामी, यो कार्यक्रमको एउटा सिद्धान्त पनि छ, विशेष गरेर सभ्यतासँग जोडिने विविध पाटाहरूलाई हामीले जोड्ने गर्छौँ। अब सुन्नुहोस् न, अब मैले तपाईँलाई के भन्न खोजेँ भने तपाईँले मनपर्ने गीत भन्नुभयो भने म तपाईँसँग सोध्छु कुन पाटोको हो?
हामी त राष्ट्रभक्तिपूर्ण भावना एउटा हैन। अब त्यसमा पनि दुईटा कुरा छ। हजुर, मैले चाहिँ किशोर उमेरको मान्छेलाई देशभक्तिको भावनामा लिएर जाने ऊर्जाको कुरा गर्ने कि युवाको उत्साहका कुरा गर्ने कि हो अलिकति परिष्कृत मनस्थितिको कुरा गर्ने कि, जस्तो म तपाईँलाई दुईटा मात्रै उदाहरण भन्छु। पहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ, हामी युवा जुटेपछि काँडै फुल्नुपर्छ, त्यो एउटा पाटोमा छ, युवाको पाटोलाई एउटा पक्षधराई। अर्को छ पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ हो। अब अझ अर्को जान्छु, मर्दा पनि म जहाँ हुन्छु बाँकी त्यहाँ फुल्छ लाखौँ सपनाको छाती। यो हरेक कुराको आफ्नो परिवेश छ हो। अब यसलाई मैले छाने भने कुन चाहिँ छान्ने तपाईँसँग सोध्छु। अन्याय हुन्छ, तपाईँसँग सोध्छु, अन्याय हुन्छ हो। त्यसैले के भने क्षेत्र विशेषले पार्ने प्रभाव, क्षेत्र मात्रै होइन, परिस्थिति, उमेर, परिस्थिति होइन, समयले पार्ने प्रभाव पनि त्यसमा हुन्छ। म त्यो समयमा पुग्नुपर्छ। मैले एसएलसी पास गरेको कुरालाई महत्त्व दिइरहँदा हो 3 क्लासमा फर्स्ट भएको कुरालाई माइनस गरेँ भने म एसएलसी पासै गर्दिनँ। त्यो चाहिँ महत्त्वपूर्ण रहन्छ होइन। तर 3 क्लासलाई महत्त्व दिन थालेँ भनेदेखि त फेरि मेरो एसएलसी त गयो नि, गयो, सबैलाई समेट्नु। त्यसैले एकदमै गाह्रो कुरा हो। म चाहिँ कमसेकम सक्दिनँ। सबैलाई नै न्याय गर्नुहुन्छ, सबै ठाउँमा आफ्ना ओजिला छन् उनीहरू। होइन, त्यो कस्तो हुन्छ भने गीत त फेरि के हो भने सामूहिक कर्म हो हेर्नुहोस् होइन। मेरो मनस्थितिमा सङ्गीतकार पुग्नु पर्यो, सङ्गीत सिर्जनाको मनस्थिति लिएर गायकले गाउनु पर्यो, त्यो भावलाई टपक्क टिपेर त्यो गायनको प्रस्तुतिलाई प्राविधिकले सहयोग गरिराखेका हुनु पर्यो। अहिले त आएर भिजुअल पनि हुनु पर्यो हो। भिजुअल गीत एकातिर हुन्छ, भिजुअलको स्टोरी अर्कोतिर गयो भने के गर्ने, काम गुरु एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हुन्छ। बडो कठिन कुराहरू छन् र मैले राम्रो गरेँ भन्दैमा गीत राम्रो हुँदैन हो। कतिपय गीतहरू छन्, गीत पनि केका लागि भन्ने हुन्छ, तपाईँ जागरणका लागि कि मनोरञ्जनका लागि कि समाज सेवाका लागि कि चेतनाका लागि कि अध्यात्मका लागि कि पहिचानका लागि होइन, राजनीतिका लागि कि केका लागि हो। त्यो केका लागिले गाइड गर्छ के पहिले केका लागि हो, केका लागि त्यसले गाइड गर्छ नि। त्यसकारण अब मैले जेका लागि सोचेको छु सङ्गीतकारले त्यहीका लागि भनेर आत्मसात गरिराखेको अवस्था हुन्छ कि हुँदैन भनेपछि ऊ सङ्गीतकार मेरो मनस्थितिमा पुग्यो भने उसलाई त्यो राम्रो लाग्छ, त्यो लेभलमा पुग्यो भने हो, मेरो मनस्थितिमा पुग्यो भने अनि उसले राम्रो सिर्जना गर्छ होइन। त्यही रूपमा गायक अथवा गायिकामा सञ्चारित भयो भने राम्रो प्रस्तुति हुन्छ। पकाएर मात्रै पनि हुँदैन नि, तपाईँले मिठो खिर त पकाउनु भयो तर खानेले हो होइन, प्लेटको उल्टोपट्टि राखेर दिनुभयो, प्रस्तुति कसरी भयो। तपाईँले दाल भात तरकारी सबै चिज पकाउनु भयो, मुछेरै खानुहुन्छ, थालमा दिँदा छुट्टा छुट्टै राखेर कचौरा सचौरा पनि राखेर गर्नुहुन्छ, झिकेर त त्यही मुछेर खान्छ नि। तर तपाईँले सजिलो होस् भनेर मुछेरै दियो कसैले भने खानुहुन्छ तपाईँ? त्यो त सम्भव छैन, त्यसलाई स्वीकार गर्न सकिँदैन। त्यसैले बडो गाह्रो कुराभित्र तपाईँले प्रवेश गर्न खोज्नुभयो, म बाहिर निस्किन्छु है। एकदमै। अब यो साहित्य विशेष गरेर धर्म, अर्थ, काम, मोक्ष इत्यादि भनेर पूर्वीय दर्शनमा व्यक्त गरिन्छ, तर पछिल्लो समय विशेष गरेर अर्थलाई नै बढी प्राथमिकता दिएको पाइन्छ। यसलाई यसरी नै लिनुहुन्छ यहाँले? होइन, लिन्न। अर्थले अग्रता लिएको होला। हजुर। अब तपाईँले धर्म भनेको के, अध्यात्मको धेरै पाटाहरूमध्ये धर्म भनेर हामी कर्मकाण्डलाई भनिराखेका छौँ भने हो, गुण विशेषसँग त्यो होइन। हजुर होइन, कसैको पसिना कसैले सित्तै खानु हुँदैन, त्यो धर्म हो कि होइन? एकदमै हो, मानवीय धर्म। कसैले कसैलाई मार्न हुँदैन, त्यो पनि धर्मसँग जोडिन्छ।
सकेसम्म तपाईले सहयोग गर्नुहोस्। हो, तपाईँ जन्मेको माटोको लागि इमानदार हुनुहोस्। त्यो सबै धर्म हो है, हेर्नु सबै धर्मभित्र। त्यसैले हामीले जसरी बुझिराखेका छौँ नि त्यसरी हेऱ्यो भने त अर्थ बाहेक अरू सबै चिज गएछ क्यारे भन्ने हुन्छ हो। तर होइन, यसको धर्मको मर्मलाई आत्मसात गर्ने हो भने अहिलेको समयमा अर्थ अगाडि होला, तर अग्रता लिएको होला, तर धर्म लोप भएको अवस्था चाहिँ होइन। यसबाट मोक्ष पनि प्राप्त हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? मोक्ष भने के? मोक्ष भने मुक्ति। मुक्ति हेर्नुहोस्, मैले कुनै कर्म गरेँ भने मैले प्राप्त गर्ने, मैले कर्म गरेर एकजनाको उद्धार गरेँ भने उसको उद्धार भयो, मेरो त्यो धर्म पनि हो। त्यसबाट प्राप्त हुने सन्तुष्टि छ नि, मेरो मुक्ति हो। मुक्ति मरेपछि पाउने कुरा भन्ने कुरोमा विश्वास गर्दिनँ म। जहिले पनि प्राप्त हुन्छ। मलाई प्राप्त हुने सन्तुष्टि, त्यसले दिने चङ्गापन हो, आनन्द, त्यसले दिने आनन्द मुक्ति हो। त्यसैले म ठ्याक्कै यो परम्परागत परिभाषाभित्र मेरा कुरा नअट्लान्, तर म चाहिँ मोक्षलाई मुक्तिको अर्थमा लिन्छु। मुक्ति चाहिँ मेरो लागि सन्तुष्टिको विषय हो, त्यो जीवनकालमै। अर्को त मैले भोग्न पाउँदिनँ, थाहा छैन, पछाडिको थाहा हुँदैन हो। मैले भोग्दाखेरि नै मुक्ति भोग्छु। यहाँले धेरै सृजनामा के छ, अस्तित्ववादीलाई प्रस्तुत गरे जस्तो लाग्छ या विसङ्गतिवादी जीवनमा? हुन त मानवमा यो दुई मान्छेमा के छ त्यही भन्नु न। संवेदनाहरू, विविध प्रकारका संवेदनाहरू सबै छन्, हो। भावहरू पनि विविध प्रकारका हुने गर्छन्। अस्तित्वको कुरो पनि छ, हेर्नुहोस्, विसङ्गति छ। मैले एउटा कवितामा कहीँ लेखेको छु, मान्छेलाई मारेर खुसी भएर अणु पड्काएर फर्केको मान्छे रमाएर कहाँ जान्छ त? जङ्गल जाँदैन, मान्छेकै काखमा लुटपुटिन आउँछ, हो। आखिर पुग्ने त्यही हो। तसर्थ त्यसैले मान्छे भनेपछि सबै थोक अटाउँछ। साहित्य भनिन्छ यो ब्रह्मस्वाद सहोदर हुन्छ, यसको सृजना अथवा यसको आस्वादन भनिन्छ। यो कुरालाई त स्वीकार गर्नुहुन्छ? ब्रह्मको स्वाद छ र हजुर, सहोदर हजुर, त्यो ठ्याक्कै त्यो हुन्छ, मन्त्रै हुन्छ हजुर, हो। त्यो गायत्री मन्त्र सर नै हुन्छ हजुर, त भन्दिनँ हजुर। तर सन्तुष्टि चाहिँ त्यसले दिन्छ भने त्यसलाई इन्कार गर्नुपर्ने छैन। तपाईँ हामी जस्तो त्यो लेखकलाई मात्रै हुँदैन, त्यो कवि वा गीतकारलाई मात्रै हुँदैन, हो, त्यो पाठकलाई पनि उस्तै हो है। तपाईँले मैले कविता पढिराखेको छु भने तबसम्म दुईटा किसिमबाट मैले मूल्याङ्कन गरिराखेको हुन्छु। या त ऊ एकदमै दत्तचित्त भएर त्यसलाई ग्रहण गरिराखेको छ, कतै हल्ला छैन, हो। या त ऊ अत्यन्तै आनन्दित भएको छ, थपडी बजाउँछ, हो। त्यो थपडी बजाउने, त्यो मुग्ध भएर सुन्ने कुरा उसले प्राप्त गरेको त्यही समान आनन्द। हामी कार्यक्रमको अन्तमा छौँ। विशेष गरेर नेपाली भाषा, साहित्य, संस्कृति पछिल्लो समय अलिकति नेपाली भाषामा अलिकति असहज परिस्थिति आयो। भाषाको यो वर्ण व्यवस्थाहरूमा पनि अलिकति विवादका अवस्थाहरू सिर्जना भए। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? सबभन्दा पहिलो कुरो, यो देशको मूल कानुन संविधान हो। त्यो संविधानले सरकारी भाषा भनेर नेपाली भाषालाई भनेको छ। अरू भाषाहरू राष्ट्रभाषा हुन्। सरकारी कामकाजको भाषा एउटा भयो। राष्ट्रभाषाका रूपमा सबै भाषालाई उत्तिकै मर्यादा दिइएको छ। तर
र अब सरकारी कामकाजको भाषा हुनुको पछाडि के भने बहुसङ्ख्यक मान्छेहरूले नेपाली भाषा बुझ्छन्, सञ्चारित हुन्छ भनेर आधार लिइएको हो। जस्तो एउटा भाषा देशभरिमा नचल्न सक्छ हो, एउटा जातिको एउटा क्षेत्रको भाषा देशभरिमा नजान सक्छ। त्यसैले त्यो गरिएको अवस्था हो र नेपाली भाषालाई संरक्षण गर्नु, नेपालका अरू भाषाभाषीलाई संरक्षण गर्नु हामी सबैको समान दृष्टिकोण राख्नु जिम्मेवारी हो। अब हामी यहीँनेरि म अलिकति सानो प्रसङ्ग जोडिहालौँ, अन्यथा नठान्नु होला। हामी कार्यक्रमको अन्तमा पनि छौँ। अन्यथा नठान्नु होला। नेपाली भाषालाई हामीले संरक्षण गरेनौँ भने हामीले अहिले जस्तो नम्बर प्लेटहरूको विवाद आइराखेको छ हो, त्यहाँ अङ्ग्रेजी भाषाकै प्रयोग गर्न थाल्यौँ भने भोलि नेपाली भाषा कहीँ इतिहासमा पढ्ने परिस्थिति नआओस्। त्यो हाम्रो अस्तित्वको कुरा हो, त्यो हाम्रो पहिचानको कुरा हो, त्यो हाम्रो स्वाभिमानको कुरा हो। भाषाका मामलामा हेलचेक्राइ गर्नु हुँदैन, सबै सचेत हुनुपर्छ। त्यो राज्य त्यत्तिकै सचेत हुनुपर्छ र जनता त्यत्तिकै सचेत हुनुपर्छ। व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। केही मनका कुराहरू खोल्न पाएँ, तपाईँले खोतल्नुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद। बागमती टेलिभिजन परिवारलाई धन्यवाद र सबैभन्दा ठुलो मेरा कुराहरू आदरणीय दर्शकहरूले सुनिदिनु भयो, उहाँहरूप्रति अनुग्रहित छु। धन्यवाद। समादरणीय दर्शकबिन, हामी भाषा, साहित्य, संस्कृति, अझ विशेष गरेर सभ्यतासँग जोडिएका विविध पाटाहरूका बारेमा चर्चा अनि परिचर्चा गर्दै आएका छौँ र गर्छौँ। र आजको कार्यक्रममा आफ्नो साहित्य र सृजनाका क्षेत्रमा र कविताका क्षेत्रमा, गीतका क्षेत्रमा आफूलाई अहोरात्र खट्नुहुने, समर्पित गर्नुहुने र भगीरथ गङ्गा चाहिँ अनवरत बगिरहनुहुने वरिष्ठ सर्जक दिनेश अधिकारी हामी माझ हुनुहुन्थ्यो। आगामी प्रसङ्गमा अथवा आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि सभ्यता कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।